नमस्कार, स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। साइन्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। गुल्मीको तुमगासबाट कुलपूजाको लागि बागलुङको देवी स्थान आउँदै गरेको जीप दुर्घटना हुँदा एकै स्थानमा 14 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना गम्भीर घाइते हुनु भएको छ। गुल्मीबाट बागलुङको देवी स्थानमा कुलपूजा गर्नका लागि हिँड्नुभएका कार्की परिवार चढेको G1J5219 नम्बरको जीप बढी गाउँ नगरपालिकाको भीमिगिठे नजिकै कोपचे भन्ने स्थानमा दुर्घटना भएको हो। जीप सडकबाट करिब 300 मिटर तल खोल्सामा खसेको प्रहरले जनाएको छ। दुर्घटनामा 9 महिला, 4 पुरुष र 1 बालकको मृत्यु भएको, दुर्घटनामा घाइते भएकाहरूलाई उपचारका लागि काठमाडौँ लग्ने तयारी भएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माका अनुसार घाइतेहरूलाई उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाउने तयारी भएको र दुर्घटनामा मृत्यु हुनेको नाम खुलेको छैन। पूर्वी नवलप्रासीको देवचुलीको सिजी धाम नजिकैको पसलमा आग लागि भएको छ। आग लागिबाट 2 वटा पसल पूर्ण रूपमा ध्वस्त भएको प्रहरले जनाएको छ। मंगलबार दिउँसो सिजी नजिकै रहेको देवचुली 2 का तुलसी जैसीको मोटरसाइकल ग्यारेज र सोही ग्यारेजसँगै सटिएको तुलसी चौधरीको किनारा पसलमा अचानक आग लागि भएको इलाका प्रहरी कार्यालय रजहरले जनाएको छ। आग लागिबाट दुवै पसल जलेर नष्ट भएको छ भने आगो कावासोतीको दमकल प्रहरी र स्थानीयले नियन्त्रणमा लिएको थियो भने आग लागिबाट 30 लाख भन्दा बढी क्षति भएको अनुमान गरे पनि एकिन विवरण आउन बाँकी छ भने आग लागिको कारण अझै खुल्न सकेको छैन। बाराको गढीमाई नगरपालिका 1 मा रहेको गढीमाईको मेलामा अहिलेसम्मकै सबैभन्दा बढी घुइचो लागेको छ। नेपाल भारत सार्क राष्ट्र दक्षिण एसियाबाट गरी करिब 60 लाख भन्दा बढी भक्तजनले मेला अवलोकन गर्नुभएको र पूजा अर्चना गर्नुभएको मन्दिरका मुख्य पुजारी मंगल चौधरीले बताउनु भएको छ। मेलामा आउने करिब 9 वटा बाटा गाडी र पैदल हिँड्ने भक्तजनको उत्तिकै भिड रहेको महागढीमाई नगरपालिका अन्तर्गत रहेको पतरी हटरिया सन्तोष यादवले जानकारी दिनुभएको छ। भारतको दिल्ली, मुम्बई, कोलकाता, हैदराबाद, पटना, मदरिया, दरभाङ, सीतमढी, बेतिया, रक्सुल, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र सार्कका बङ्गलादेश, ढाका, पाकिस्तान, बर्माका भक्तजन अवलोकन गर्न आउनुभएको गढीमाई मन्दिर सञ्चालक विकास समितिका अध्यक्ष रामचन्द्र शाहले बताउनु भएको छ। दर्शनका लागि खासै राम्रो प्रबन्ध नमिलाइएको भारत महतरीका अक्षलाल शाहले बताउनु भएको छ। यसैले सोमबार राति 1:30 बजे तान्त्रिक विधिबाट पूजापाठ गर्न सुरु गरेपछि 3:30 बजे करिब 2 घण्टामा बत्ती बलेपछि अत्याधिक गरेपछि आज 7:15 बजेदेखि बलि सुरु गरिने पुजारी चौधरीले बताउनु भएको छ। करिब 5,000 भन्दा बढी राँगाको बलि दिएको बताएको छ। मेलामा जताततै फोहोर नै फोहोर रहेको भक्तजनले गुनासो गर्नुभएको छ। शौचालय बस्ने ठाउँ नै नहुने ठाउँको राम्रो प्रबन्ध नमिलाइएको दर्शनका लागि भारतबाट आउनुभएका पुकार यादवले बताउनु भएको छ। मेलामा सामान बेच्ने मन परी रकम असुली रहेका बारा निजगढीका गाउँपालिका 4 का श्रीचन्द्र शाहले बताउनु भएको छ। पाकेटमारले मोबाइल सुन चाँदीका गहना नगद समेत चोर्ने गरेका प्रहरी निरीक्षक वीरेन्द्र ठाकुरले बताउनु भयो। यसैबीच मन्दिरमा पुजारी मंगल चौधरीले बोका बलि बुधबार मात्र गर्ने बताउनु भएको छ। बिहान 4 बजेदेखि बलि सुरु हुने पुजारी चौधरीले जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ठकालले अब स्वास्थ्य क्षेत्रका सम्पूर्ण व्यथिति अन्त्य गरिने बताउनु भएको छ। मध्यपुर थिमी नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरियाली मैत्री नगरपालिका अस्पतालले आयोजना गरेको विश्व अपाङ्गता दिवस कार्यक्रममा बोल्दै उहाँले स्वास्थ्य क्षेत्रको व्यथिति अब नरहने बताउनु भएको छ।
अस्पतालको बेथिति अन्त्य गर्न सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न आफूले विशेषज्ञ डाक्टरसँगको छलफलमा डाक्टरले गर्ने 10 बजेदेखि 5 बजेसम्मको ड्युटीको परिमाण वा परिपाटी रहेकाले त्यसलाई हटाउन सुझाव आएको बताएको छ। मन्त्री ढकालले भन्नुभयो, सेवाको जिम्मा लिएर यस्ता काम गर्नेलाई अब कारवाही गरिन्छ। सरकारी अस्पतालमा 10 बजे हाजिर गरेर नाफाका लागि लोभिएका आफ्ना निजी क्लिनिकलमा चलाउने व्यथितिको अन्त्य हुने समेत बताउनु भएको छ। बजारमा औषधि महँगो छ र औषधि नै किन्न नसकेर मान्छेहरू रोगसँग लड्न पाएका छैनन् भन्ने सुनेको उल्लेख गर्दै अब औषधि उपचारका क्षेत्रमा नपाए आर्थिक अभावका कारण कोही पनि मर्न नपरोस्, स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने सरकारले काम गरिरहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य मन्त्री ढकालले विदेशी दाताले दिएको रकम सोचका वा सेवाका नाममा विदेशमै भ्रमण गर्ने गोष्ठी गरेर रकम सक्ने खालको परिपाटीको पूर्वाग्रह वा पूर्ण रूपमा नियन्त्रण गरिने बताउनु भएको छ। उहाँले कमिसनका आधारमा औजार किन्ने थन्क्याउने परिपाटीले पनि स्वास्थ्य क्षेत्रमा पहिचान गरिएका रकम यत्तिकै सिद्धिएको जानकारी दिनुभएको छ। आफूले पाएकाले अब स्वास्थ्य क्षेत्रमा रहेको तमाम व्यथितिको अन्त्य गरिने उहाँको भनाइ रहेको छ। स्थानीय तहमा हस्तान्तरण भएका अस्पताललाई सहयोग गर्न दायित्वबाट सरकार पछि नहट्ने उल्लेख गर्दै उहाँले नेपाल कोरियन मैत्री नगरपालिका अस्पताललाई पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नगर प्रमुख एवं अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मदन सुन्दर श्रेष्ठले अस्पताललाई क्षयरोग विशेषज्ञ अस्पताल सहित पूर्ण रोगको गुणस्तरीय उपचार गर्ने गरी सेवा विस्तार गर्दै लाग्ने कुरामा समेत प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले मध्यपुर स्थित क्षेत्रमा वा मध्यपुर थिमी क्षेत्रमा रहेका सबै अपाङ्गता भएकाको शिक्षा स्वास्थ्य उनीहरूको आवश्यकता पूरा गर्न नगरपालिका प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। बालबालिकालाई निशुल्क शिक्षाको व्यवस्था नगरपालिकाले गर्ने घोषणा समेत गर्नुभएको छ। कार्यक्रममा मन्त्री ठकाल र नगर प्रमुख श्रेष्ठले अभिभावक स्वावलम्बन समूहलाई रोटरी क्लब अफ मध्यपुरले दिएको 5 व्हील चेयर प्रदान गर्नुभएको छ। त्यसै गरी आदर्श मावि ल्यापुक मानव विद्या गृह स्वावलम्बन समूह दिवा कक्षी केन्द्र भुला खेलका अपाङ्गता विद्यार्थीका लागि 78 थर्मस टिफिन बक्स लगायतका सामग्री समेत वितरण गरिएको छ। पछिल्लो समयमा अनलाइन विज्ञापन आउने अनलाइनबाटै सामान बुक गर्ने क्रम बढ्दो छ। वास्तवमा कारण मानिसले फेसबुकमा देखिएको विज्ञापनका आधारमा अनलाइनबाटै सामान किन्ने गरेका छन्। आजकल घर जग्गा कारोबार सर्वसाधारण वा सवारी साधन तथा विभिन्न सौन्दर्य सामग्री लत्ता कपडादेखि खानेकुरा अनलाइनबाटै बुक हुन्छन् र घरमै आइपुग्छन्। यसरी सामान खरिदमा विचार पुर्याइन भने ठगिन सक्ने प्रबल सम्भावना छ। यस्तै एउटा घटना काठमाडौँमा सार्वजनिक भएको छ। सार्वजनिक सञ्जाल देखिएको अनलाइन विज्ञापनबाट सम्पर्कमा आएका व्यक्तिलाई अमेरिकाबाट ल्याइएको आइफोन ल्यापटप मोबाइल क्यामेरा घडी श्रृङ्गार लगायतका सामान सस्तो मूल्यमा दिने भनेर ठगी गरेको खुल्न आएको छ। महानगरी अपराध नियन्त्रण महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल बहादुर थापाले यसरी विज्ञापन गरेर केही व्यक्तिले लाखौं ठगी गरेको खुल्न आएको जानकारी समेत दिनुभएको छ। अनलाइनबाट सम्पर्कमा आएका उपभोक्तालाई ठगी गरेको भन्ने सूचना आएपछि महाशाखाबाट खटिएको प्रहरी टोलीले सोमबार 2 जनालाई भरतपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सागा चोक गढी घर भई भक्तपुर बस्ने अमीर थापा भक्तपुर कमल विनायकका अमन अवाल रहेको महानगरले जनाएको छ। 1 महिनाको अवधिमा उनीहरूले सर्वसाधारणबाट 8 लाख भन्दा बढी ठगेको खुल्न आएको छ। उनीहरूका विषयमा थप अनुसन्धानका लागि आज महानगरीय प्रहरी परिषदलाई बुझाइएको महाशाखाले जनाएको छ। यस्ता शंकास्पद गतिविधि देखिएमा प्रहरीलाई खबर गर्न समेत महाशाखाले अनुरोध गरेको छ। बागलुङको गढीगाँड गाउँपालिका 7 भीम गिठेमा जीव दुर्घटना परि मृत्यु हुने अरूप्रति नेपाली काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देवाली दुर्घटनामा मृत्यु भएका 14 जना प्रति
श्रद्धांजलि व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै सभापति देवालले पछिल्लो समय एकछिन अर्को नै ठूलो दुर्घटना हुँदै गएको र तत्काल एक कार्यदल गठन गरी घटनाको छानबिन गर्न सरकारसँग माग समेत गर्नुभएको छ। मंगलबार गुल्मीबाट बागलुङको निसी खोला जाँदै गरेको जीप बडी गाउँपालिकाको भीमगिठे स्थित सड़कबाट करिब 500 मिटर तल खोल्सामा खस्ता 14 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना गम्भीर घाइते हुनुभएको छ, 1 जना बेपत्ता भएको बागलुङ प्रहरीले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले फरक क्षमता भएका व्यक्तिहरूका लागि संविधानले दिएको राजनीतिक सामाजिक तथा आर्थिक अधिकारको कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। एसियाली बौद्धिक सुस्त मनस्थिति महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको 24 औं बौद्धिक अपाङ्गता सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले दिएका अधिकारहरूको कार्यान्वयनमा जोड़ दिनुपर्ने कुरामा जोड़ दिनुभएको छ। उहाँले नेपालमै सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न प्रयासहरू गरेको उल्लेख गर्दै संविधानले विविधता रूपमा पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने सार्वजनिक सेवा तथा सुविधा सम्मान पहुँचको हकको सुनिश्चितता गरेको बताउनु भएको छ। उहाँले अपाङ्गता भएका मानिसहरूको मानव अधिकार सुरक्षित जीवनको सुनिश्चितता गर्नुपर्ने अन्य नागरिक सरव्यवहार गर्ने हेरफेर गर्नुपर्ने सिस्टम हङकिङ जस्ता महान व्यक्तिहरूको जन्म हुने बताउनु भएको छ। पछिल्लो समय विश्वभर 15% मानिसहरू फरक क्षमताको भएको तथ्याङ्क रहेको र 2068 को जनगणना अनुसार नेपालमा 2% जनसंख्या रहेको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 6 स्थित शिखर डाँडा खानेपानी उपभोक्ता समितिको भेला बसेको छ। उपभोक्ता समितिका अध्यक्ष रेवान्त राज कोटीको अध्यक्षतामा बसेको भेलामा खानेपानी आयोजनाका सन्दर्भमा छलफल भएको छ। भेलामा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य तुलाराम घटती मगरले प्रदेश सरकारसँग साझेदारीमा सञ्चालन भएको यो आयोजना सही ठाउँमा छनौट गरेकोमा स्थानीय सरकारलाई धन्यवाद समेत दिनुभएको छ। गाउँपालिकाका अध्यक्ष ओमबहादुर घटती मगरले शिखर डाँडा र झुन्डी गाउँभरि 80 घर धुरी समेट्ने गरी 2,16,00,000 लागतमा लिफ्टिङ खानेपानी योजना सञ्चालन गर्न लागेको बताउनु भएको छ। गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा सञ्चालन हुने आयोजनामा 15% लागत सहभागिता उपभोक्ताले बेहोर्नु पर्ने अध्यक्ष घटती मगरले जानकारी दिनुभएको छ। प्रत्येक घर घरमा 1-1 धारा जडान हुनुपर्ने, धारामा मिटर बक्स जडान हुनुपर्ने, कपडा धोएको पानी जम्मा गरी करिसा पारीमा सिंचाईको व्यवस्थापन गर्ने, उपभोक्तालाई तरकारी खेती तालिम बिउ बिजन वितरण गाउँपालिकाले गरिदिने अध्यक्ष घटती मगरले जानकारी दिनुभएको छ। भेलामा वडा नम्बर 2 का अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता राजेश श्रेष्ठ, वडा नम्बर 6 का टोमबहादुर पुन, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाका प्राविधिक सुभाकर पोखरेल लगायतले आयोजनाका सन्दर्भमा आफ्ना बनाई राख्नु भएको छ। भेलाको सञ्चालन उपभोक्ता समितिका कोषाध्यक्ष छवि गतराजले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनी बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।